के भन्नु छ बिना भाङको पकौडा खानु छ बिना भाङको पकौडा बिना भाङको ओके खानु छैन के भन्नु छ भन्नु नि छैन ल भन्नु नि छैन के भन्नु छ पकौडा पनि हो बिना भाङको यता आउनु साइडमा कोप्चामा त्यो भिड हुन्छ कि भिड बिना भाङको हो फेरि बिना भाङको खाने कि नै खाने कि भाङको बिना भाङ होइन भाङ चाहिँ हालेको छैन हजुर सरी सजिलो छ बिना भाङको पकौडा के छ पहिलेहरू भिडियो बन्दैछ बिना भाङको पकौडा खाने टेस्ट गरौँ पर्छ हजुर विजय ब्लग्स युट्युबमा विजय ब्लग्स छ अनि फेसबुकमा विजय चौधरी छ है आउँछ ल हस् थ्याङ्क यू सो मच के भन्नु छ बहिनी ल हजुर अझै टेस्ट गरौँ ल थ्याङ्क यू सो मच भाङ छैन बिना भाङको है फेरि ल भाइहरू के भन्नु छ ल थ्याङ्क यू रे ल यु वेलकम ल भाइ के भन्नु छ बिना भाङको पकौडा है फेरि बिना भाङको पकौडा म आफै खाँदैन अनुहारलाई किन बेच्छु के भन्नु छ कसरी होइन खान्छु मात्र भन्नु जति हुन्छ आफ्नो तर्फबाट आफ्नो एउटा खाने लाग्दैन के हाले कि छैन मैले होइन हालेको छैन किन झुट बोला एकदम शुद्ध हो शुद्ध होइन के हालेको छैन ए ब्लग बनाउँदैछु हो बिना गाडी हेर पछाडि पनि हेर भाङ छैन बाटो आउनुहोस् राजा के भन्नु छ एकदमै ढुक्छ है ल शिवपुरीमा छौँ अहिले ओके बिना भाङको पकौडा भाङ छैन बिना भाङको के भन्नु छ छैन ल ह्याप्पी बर्थडे भाउजूलाई लेट भयो पनि ल हिजो बर्थडे थियो भाउजूको आज विस गरिदिए बिना भाङको पकौडा होइन भोट चाहिँ घन्टीमा हाल्नु पर्यो ल भोट पर घन्टी रे ल उहाँको तर्फबाट बिना भाङको पकौडा ब्रदर के भन्नु छ के भन्नु त बिना भाङको पकौडा खाने टेस्ट के छ सिब्रानी बारे यता ल के भन्नु त एकदम बहुत कुछ खाना भाइ बहुत कुछ खाना बा ठीक बा मन्दिरतिर उता सेल गर्न मिल्दैन त्यसैले हामी यतै छौँ हो हामी यतै छौँ अरे एकचोटि किल्बा एकचोटि लडले जाउँ पकौडा बिना भाङको पकौडा यता आउनु नमस्कार भाङोलाई यता जाए पनि हुन्छ बिना भाङको टेस्ट गरिहाल्नु के छ आराम हुनुहुन्छ खानुहोस् है भाङोला भाङोला छैन मसँग लाइम अघि थियो त्यो डिस गर्ने भइहाल्यो खानु यो त भिडियो हो महादेव हर महादेव ल थ्याङ्क यू ल सर पकौडा खानु चाहिँ बिना भाङको पकौडा टेस्ट गर्नुहोस् भाङ छैन भाङ हाले छैन बिना भाङको पकौडा भन्नु छ बहिनीहरू के भन्नु छ बिना भाङको पकौडा खानुहुन्छ ओके व्रत रहेछ ल व्रत
सर खानु छ ल टेस्ट गर्नुहोस् बिना भाङको भाङ छैन त्यसमा आफै लिनुहोस् आफ्नो हातमा एउटा नखाने कि खाने मतलब बिना भाङको यो भाङ छैन ओके नखाने भन्नुहुन्छ ठिकै छ अब ड्युटीमा हुनुहुन्छ होइन ओके थ्याङ्क यू पकौडा खाम टेस्ट छ राम्रो छ पकौडा पनि मिठो होला नखाइकन एकछिनमा खाऊ ल थ्याङ्क यू ए ल व्रत हो ल ठिक छ ल ओके ब्रदर पकौडा खाम पकौडा के भन्नु छ भाङ नखानेलाई केही भन्नु छैन बिना भाङको फेरि हो बिना भाङको बिना ब्लग पनि बनिरहेछ बिना भाङको पकौडा त केही भाङ नखानेलाई बिना भाङको पकौडा मसँग छ है कतिको हालिदिउँ ल भन त कति जान्छ म पुग्ने अगाडि हालिदिन्छु सबलाई पुग्ने गरी हालिदिन्छु ल यो समाउ भाङको हाल्ने कि बिना भाङको मसँग बिना भाङको मासु छ है भाङ नखाने होइन अब मेन्टल चेन्ज भयो नि त आज होइन के छ एटमोस्फियर नै त्यस्तो छ होइन भाङको खाने नखाने नि छ आज सब प्रसाद खाने होला त के भाङ लले बिना भाङको खाउ ल आफ्नो तर्फबाट जति दिन्छौ सबलाई सबलाई पुग्ने गरे हो ल आफ्नो तर्फबाट जति दिन्छौ म यति उति भन्दैन पैसा ल ल बिना भाङको अझै चाहिन्छ ल भाङको होइन 100% यहाँ भिडियो एन्ड प्रुफ बिना भाङको झ्याप लाग्ला फेरि आज माहौल नै त्यस्तो छ हावामै पुरा भाङ छ कि नखाने झ्याप हुन्छ होइन हो म यही पहिला देखाएको हो भेट्नुपर्छ फेरि ल युट्युबमा है विजय ब्लग्स भन्ने छ विजय ब्लग्स भन्ने टिकटकमा छ युट्युबमा चाहिँ विजय YT99 हान्ने चाहिँ आउँछ उसको चाहिँ विजय ब्लग्स नै छ ल थ्याङ्क यू भाइ कहाँबाट भाइहरू कहाँबाट सबैजना ल गेटा वी लभ्स गेटा होइन रोयल गेटा हो ल रोयल गेटा सिधै गेटाबाट ल थ्याङ्क यू भाइहरू ल इन्जोय गर ह्याप्पी शिवरात्रि है ल ल ल ल खाने पकौडा खाम राज बिना भाङको भाङ छैन है बिना भाङ हो युट्युब च्यानल हो सब्सक्राइब गरिदिनु होला दाइले हल्का माया सपोर्ट हो थ्याङ्क यू सो मच भाइ ल धेरै भन्दा धेरै ल थ्याङ्क यू पकौडा खाने विजय YT99 है 99 के आउँछ नि आउँछ ल पकौडा भिडभाड धेरै छ ल शिवपुरी धाम पकौडा खाम शिवपुरी धाम पकौडा खाम ल ह्याप्पी शिवरात्रि सबलाई है ल खाना हुन्छ पकौडा के भन्नु छ बहिनी पकौडा सुकुर भन्नु छ सुकुर भन्नु सुकुर देखाइ ल खै मुगिन बिना थ्याङ्क यू ओके दादा पकौडा खाम बिना भाङको है ल पकौडा शिवपुरी धाम पकौडा खाम पकौडा बाबु कहाँबाट पकौडा खाइब ल भाङला नै भाङला खाइब भाङला नै त्यो खाटा लाग्यो नै पऱ्यो पैसा बिना भाङ्क्यो भाङला नै मर्छ उहाँ भाङला बिना भाङ्क्यो ओके के हो भाइ के भन्नु छ यही भन्नु यहाँ अरूभन्दा पनि यहाँ गाडी रोकिदिनु पर्ने थियो गाडी रोक्नु छैन यो सरकार जान्छ त्यही मेरो दाइलाई दाइ युट्युबर हुन् हो कहाँ गाडी के रोक्छ हाई गर्दै बिना पुग्यो थियो बिना भाङको सरी फिडब्याक दिइदिनुहोस् दामी भाइको पकौडा दामी छ
थ्याङ्क यू सो मच भाइ दामी छ त्यस्तै पकौडा पनि राम्रो छ थ्याङ्क यू सो मच तपाईँ पनि एकदम बबाल हुनुहुन्छ थ्याङ्क यू ल थ्याङ्क यू सो मच